चार सौ भन्दा पहिला मेरो इमानदारी त हो, मैले जति बजेट मेरो संसदीय बजेट पनि म एक रुपियाँ पनि माटो ग्राभलमा हालेको थिएँ, रकम प्रसन्वर गरेका छु, एक रुपियाँ कमिसन कसैसँग खाएको छैन, जति काम म गरेका छु एक रुपियाँ घुस खाएको छैन। म यहाँहरूको माध्यमले जनसमुदायलाई के विनम्र अनुरोध गर्न चाहन्छु कि सबभन्दा पहिला त कहीँ कतैबाट यदि घुसको कुरा सुन्नु भएको छ भने त्यो मान्छेलाई मलाई ल्याउनु र आत्मदाह गर्छु। म त्यो तरिकाले एउटा भ्रष्टाचार विरूद्धको आन्दोलनबाट चाहिँ नेतृत्वमा म पुगेका छु र मेरो जितको मेन आधार त्यही हो। अर्को कुरा जुन पचास वर्षमा हुन नसक्ने काम यो पाँच वर्षमा क्षेत्रमा विकास भएको छ, तपाईँहरू यही डुबी गोबरा यहाँ आउँदाखेरि त्यो पाँच वर्ष पहिला मैले जित्नुभन्दा अगाडि आउँदाखेरि कति घण्टा लाग्थ्यो होला, अहिले कति घण्टामा पुग्न सक्नुहुन्छ? सब ठाउँमा बिजुली पुगिसकेको छ, अब केन्द्र सरकारबाट हुनुपर्ने जति कालेपत्रीहरू छ केन्द्र सरकारले गर्नुपर्ने सबै रोडहरूमा चाहिँ कामको सुरुवात भइसकेका छ र धेरै कामहरू अब इन्डिङ पोजिसनमा पनि छन्। मेरो चाहिँ यो क्षेत्रको जुन समुदायले मलाई जुन जिताएर काठमाडौँ पठाउनु भयो म एकदम प्रतिनिधित्व गरेका छु, इमान्दारितापूर्वक प्रतिनिधित्व गरेका छु। सांसदमा मेरो क्षेत्रको जनसमुदायहरूको जुन अप्ठ्याराहरू थियो त्यसको चाहिँ सांसदमा आभार पुर्याएको छु। मेरो उम्मेदवारी यसैको लागि हो, मलाई यसैको लागि जनसमुदायले मत दिनुहुन्छ। सबभन्दा अति दुर्गम मानिने किनारवा मलनिया सिंहही मरानदेखि जदुका सडक थियो, त्यो एक संसदीय रणनीति सडक तहत 26 करोडको लगानीमा त्यो ठिक्का भइसकेका छ। अनि त्यसपछि महुवा जदुका सडक चाहिँ टेन्डर लागेर काम सुरुवात भइसकेका छ। अब मेरो क्षेत्रमा हुलाकी सडकको कुरा गर्नुहुन्छ भने धुम्सा मौतरीमा अहिले हात लागेको अवस्था पनि छैन, तर काम चाहिँ अन्तिम चरणमा पुगेको अवस्था छ। त्यसपछि परिक्रमा सडक मेरो क्षेत्रमा पर्ने जो अन्तिम चरणमा छ र अहिले जति केन्द्र सरकारबाट हुनुपर्ने त्यो सडकहरू छ सबमा चाहिँ कालोपत्रेको प्रक्रिया अगाडि बढेको हुनाले यसलाई इन्डिङ गर्नको लागि यो काम पूरा गर्नको लागि पनि उमा शंकर अर्गरियालाई म दिनुपर्दछ र यो क्षेत्रको लागि पनि आवश्यकताको विषय जीविसको जुन भ्रष्टाचार आन्दोलनहरू हेर्नु बारेमा म एउटा संहिता पक्षधर अहिले पनि नेकपा एमालेमा म एउटा संहिता पक्षधर नै छु। जीविसको जुन भ्रष्टाचार आन्दोलनहरू हेर्नु बारेमा म एउटा संहिता पक्षधर अहिले पनि नेकपा एमालेमा म एउटा संहिता पक्षधर नै छु। एउटा मधेसवादी दलले को जुन आन्दोलन थियो त्यसमा म सघाउ पुर्याएको थिएँ, तर बल्ल काठमाडौँ जाँदा हामीले थाहा पायौं कि एमाले संहिता विरोधी होइन, संहिता पक्षधरै हो, किनभने एमाले आर्थिक संहिता दिएको धेरै भयो, आफ्नो गाउँ आफै बनाऊ त्यो आर्थिक संहितै हो। अहिले जुन वृद्ध भत्ताहरू छ, अहिले एकल महिला भत्ताहरू छ, त्यो एमालेकै कारणले एमालेको सरकारको समयमा शुरूआत भएको हो, त्यो आर्थिक संहिता नै हो। तर हामीले चाहिँ राजनीति संहिताको लागि चाहिँ आन्दोलन गर्यौं, राजनीति संहिता आयो, मुख्यमन्त्री बनाए मधेसी प्रदेशमा कि एउटा बेटी पढाउ बेटी बचाऊ भन्ने एउटा मात्रै उहाँको एउटा ठोस नीति थियो, त्यसमा पनि साइकिल भ्रष्टाचारी भयो, न प्रदेश मधेस प्रदेशमा एउटा राम्रो सड़क बनाउन सक्नुभयो, न कुनै भौतिक पूर्वाधारमा विकास गर्न सक्नुभयो। बरु गर्नु के भएछ कि जहाँ जहाँ भ्रष्टाचार जहाँ जहाँ पैसा उठ्ने छ त्यसमा पैसा हालेर भ्रष्टाचार मात्रै भएको हो, म त्यसको विरूद्धमा थिएँ। तर नेकपा एमाले मैले रोजेको एउटै कारण थियो कि नेकपा एमालेमा जब म सब नेताहरूलाई मूल्याङ्कन गरेँ, सब नेताहरूलाई नजिकमा हेरेँ, सबै पार्टीका नेताहरूलाई, तर म केपी ओलीमा इमान्दारिता पाएँ र केपी ओलीको पालामा जुन 3 वर्षीय कार्यकाल थियो आज सबभन्दा बढी गाली गर्ने चाहिँ मधेस थियो नेकपा एमालेलाई, तर मधेस समृद्ध कार्यक्रम केपी ओलीले दिएको थियो, बोर्डर सुरक्षा योजना केपी ओलीले दिएको थियो, अहिले जुन हाइवे छ त्यसलाई 4 लाइन चाहिँ केपी ओलीले को पालामा भएको छ, हुलाकी सड़क चाहिँ केपी ओलीकै पालामा शुरूआत भयो, हुन त भारत सरकारले पछि आर्थिक जुन गस्नु भएको थियो त्यो सहयोग दिएकै हो, तर केपी ओलीको पालामा जुन विकासको निर्माणहरूको भौतिक पूर्वाधारहरू जुन शुरूआत भयो देशमा, यो देश समृद्ध गर्नको लागि मधेस समृद्ध गर्नका लागि नेकपा एमाले र केपी ओली नेतृत्वको सरकार
चाहिएको हुनाले त्यसपछि म व्यक्तिगत केपी ओलीको नजिकमा जाँदाखेरि उहाँ आफ्नो सम्पत्ति पनि राष्ट्रको नाउँमा चाहिँ गर्नुभएको छ। त्यो नेपालमा एउटै नेता हो जो आफ्नो धन सम्पत्ति सबै म मरिसकेपछि राष्ट्रको हुन्छ भनेर जब म सुने म अझ प्रभावित भए। अब यो देश बनाउनको लागि मधेश बनाउनको लागि केपी ओलीको नेतृत्वको सरकार चाहिन्छ। त्यही भएर म एउटा प्रेरित भएर नेकपा एमालेबाट चुनाव लडेर उहाँलाई सघाउँ देश बनाउनमा सघाउँ भ्रष्टाचारीहरूलाई खत्तम गर्न या निर्मूल पार्नको लागि उहाँलाई सघाउँ भने अठोटका साथ म नेकपा एमालेबाट चुनाव लडे। जाँदाखेरि उहाँ आफ्नो सम्पत्ति पनि राष्ट्रको नाउँमा चाहिँ गर्नुभएको छ। त्यो नेपालमा एउटै नेता हो जो आफ्नो धन सम्पत्ति सबै म मरिसकेपछि राष्ट्रको हुन्छ भनेर जब म सुने म अझ प्रभावित भएँ। अब यो देश बनाउनको लागि मधेश बनाउनको लागि केपी ओलीको नेतृत्वको सरकार चाहिन्छ। त्यही भएर म एउटा प्रेरित भएर नेकपा एमालेबाट चुनाव लडेर उहाँलाई सघाउँ देश बनाउनमा सघाउँ भ्रष्टाचारीहरूलाई खत्तम गर्न या निर्मूल पार्नको लागि उहाँलाई सघाउँ भने अठोटका साथ म नेकपा एमालेबाट चुनाव लडेको छु। र अर्को कुरा म के भन्न चाहन्छु कि अब जब अन्तिम समयसम्म 18 महिना उहाँको सरकारमा हुँदा केपी ओलीले माया गर्छ, जब उहाँलाई कानून मन्त्रीमा झार्दाखेरि होइन मलाई ओलीजीले माया गरेको हो भन्नुहुन्छ, लभ गर्नुहुन्छ भन्नुहुन्छ, तर फेरि केही दिनमै रोडमा जानुभयो, केपी ओली प्रतिगमनकारी भयो, फेरि कंग्रेससँग सरकारको रस खानुभयो के, फेरि अब सरकारसँग रस खाएर अन्तिम समयमा फेरि केपी ओलीको शरणमा आएर चाहिँ गठबन्धन गर्नुपर्छ भनेर मलाई के लाग्छ कि म जहाँ जहाँ जान्छु मेरो नियत ठिक छ, मेरो सोच ठिक छ, मेरो पछाडि चाहिँ उनीहरू आउँदैछ भनेर गठबन्धनमा त उमा शंकर अगरिया सही हो भने जनतामा आज प्रमाणित भएको छ। उमा शंकर अगरिया जे डिसिजन गर्छ पछि गएर उपेन्द्र यादवले त्यही डिसिजन गर्दो रहेछ। मेरो मलाई भन्नुहुन्छ भने मेरो प्रतिस्पर्धामा कोही छैन दूर दूरसम्म, त्यो भन्दा पहिला पनि म भन्दै थिएँ नि यो भन्दा पहिलाको चुनावमा, अनि विश्वासै गर्नुभए थिएन। तर सबै उम्मेद्वारहरू ठूला बडा उम्मेद्वारहरू सब एक हुनुहुन्थ्यो, त्यसपछि पनि सबै भोट जोड्नु उमा शंकर अगरियाको अत्यधिक मत थियो। यो पाली पनि सबले उमा शंकर अगरियालाई गाली गरेर हिँड्नुहुन्छ, जसलाई आफ्नो 5 इँटा गाडेको छैन त्यो विकासको चाहिँ जस्तै म उदाहरण हेरौँ, कंग्रेसको उम्मेद्वार 2 चुनाव जित्नु भएको छ, 1 हार्नु भयो अनि त्यसपछि 4 हो उहाँको। उहाँलाई यदि सोध्नुहुन्छ भने 5 इँटा कहीँ गाड्नु भएको छ हेराइदिनुहोस्, हेराउन सक्नुहुन्न झाजी 5 इँटा हेराउन सक्नुहुन्न, उहाँ पनि 5 जित्नु भएको छ। मेरो अन्तर हुँदैन, 2 मतले जित्छु, आधीमा उहाँहरू हुनुहुन्छ र 2 मतले मेरो विजय सुनिश्चित हुन्छ। हस् नमस्कार।